ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सम्पदन्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवंश्च श्रीरूपं साग्रजातं सहगणा रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणा ललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण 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 हरे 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 राम राम हरे हरे। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवत गीता की जय। भगवान विष्णु भन्नुहुन्छ माता लक्ष्मीजीलाई कि अब तेस्रो अध्यायको भागवत गीताको महिमा बताइसकेपछि म अब तिमीलाई 4 अध्यायको भागवत गीताको महात्म्य बताउँदैछु भनेर उहाँले भन्नुहुन्छ पद्म पुराणमा कि गण्डकीको किनारमा यानी कि गंगाको किनारमा एउटा सानो गाउँ थियो। त्यसको नाम हो काशी। काशी नाम गरेको एउटा गाउँ थियो गंगाको किनारमा, जो चाहिँ नि बनारसमा पर्छ। अहिले चाहिँ नि बनारसमा चाहिँ हामीले बनारसको नामबाट जानिन्छ। र त्यहाँ चाहिँ नि एउटा असाध्यै राम्रो प्रसिद्ध मन्दिर पनि छ, जो हजुरहरू जानु भएको छ, तपाईले देख्नु भएको पनि होला, नगएको भए र नगएका व्यक्तिहरूको जानकारीको लागि त्यहाँ राम्रो मन्दिर छ विश्वनाथ भगवानको। र त्यही विश्वनाथ भगवानको मन्दिरको आसपासमा भरत नाम गरेका व्यक्ति निवास गर्दथे। र उनले चाहिँ नि आफ्नो जीवनकालमा दैनिक पूर्ण भक्तिभावसित श्रद्धासित 4 अध्याय भागवत गीताको श्लोकहरू पाठ गर्ने गर्दथे। र सधैँभरि उनको डेली रुटिन यानी कि सधैँभरिको उनको चाहिँ यो एउटा साधना थियो, जो 4 अध्यायको भागवत गीता पाठ गर्ने। तर एक दिन उनलाई केही काम परेर बाहिर जान पर्यो र बाहिर जाने सिलसिलामा उनी चाहिँ नि एउटा नगरमा पुगे जसको नाम थियो तपोदान। र त्यहाँ जाँदाखेरि उनले चाहिँ नि भरतले भगवान श्री कृष्णको दर्शन गर्ने इच्छा प्रकट गरे र भगवान श्री कृष्णको मन्दिरमा तपोदानमा भएको एउटा मन्दिर थियो, त्यहाँ
भगवान श्रीकृष्णको मूर्ति स्थापना गरिएको थियो। तिनको दर्शन गर्ने अभिलाषा लिएर उनी चाहिँ नि त्यहाँ मन्दिरमा गए र भगवान श्रीकृष्णको दर्शन गरे। यस प्रकारले जब उनले आफ्नो काम सकिएर तपोदानबाट फर्किँदै थिए, फर्किने बेलामा बाटोमा चाहिँ नि अलिकति थकावट पनि भयो र अँध्यारो पनि भएको कारणले गर्दा उनले विचार गरे कि म चाहिँ नि यही आज विश्राम गर्छु बाटोमा। र दुईटा बेलका बुटाहरू थिए, त्यहाँ आसपासमा धेरै बुटाहरू थिए, तर चाहिँ विशेष गरी त्यहाँ दुईटा बेलका बुटाहरू थिए जहाँ चाहिँ नि उहाँले डिसाइड गर्नुभयो, यानि कि निर्णय गर्नुभयो कि म आज यिनै बेल मुनि या बेलका बुटा मुनि म चाहिँ आज विश्राम गर्छु भनेर डिसाइड गर्नुभयो, निर्णय गर्नुभयो। त्यसपछि एउटा बेलको बुटामा यानि कि एउटा बेलको बुटालाई सिरानी बनाएर र अर्को बेलको बुटाको जरामा खुट्टा राखेर खुट्टा खापेर यसरी चाहिँ नि पल्टिनु भयो। तर सुत्नुभन्दा पहिला उहाँले ती दुईटै बुटा मुनि बसेर उनको जो सधैँभरिको नियम थियो 4 अध्याय पाठ गर्ने, 4 अध्याय भगवत गीताका श्लोकहरूको पाठ गर्ने, उहाँले ती बुटा मुनि पनि बसेर अरु दिन चाहिँ भागवत गीताका श्लोकहरू पाठ गर्नुभयो र तिनै बुटा मुनि विश्राम लिनुभयो। अर्को दिन बिहानपख उज्यालो भएपछि त्यहाँबाट भरतजी अगाडि बढ्नुभयो। भरतजी अगाडि बढ्नुभयो र जुन दिन भरतजी आएर त्यो बुटा मुनि विश्राम गर्नुभएको थियो त्यसैको लगभग 5-6 दिन भित्रैमा ती दुईटै बेलका बुटाहरू सुकेर मरे र दुईटा चाहिँ नि आत्मा जो त्यो बुटामा यानि कि बुटाको रूपमा बसिरहेका थिए तिनीहरूले चाहिँ नि अर्को जन्म पाए, जो एकदमै भक्तिशाली, एकदमै पायस ब्राह्मणको घरमा, बाहुनको घरमा, पवित्र बाहुनको घरमा चाहिँ नि उहाँले ती दुवै बुटाहरूले चाहिँ नि उनीहरूको छोरी बनेर जन्म लिए र छोरी बनेर जन्म लिएपछि अब उनीहरूको सुकृतिले गर्दा ब्राह्मणको घरमा जन्म लिन पाए, राम्रो सुकृतिले गर्दा र छोरी बनेर जन्म लिए। उनीहरू दिन प्रतिदिन हुर्किँदै गए, राम्रो संगत पाए, सत्संग पाए। अब आफ्नै बुवा आमा नै भगवत भक्ति मार्गमा लागेको हुँदाखेरि अब असत्संग पाउने भन्ने त प्रश्नै उठेन र त्यसै गरी यी दुवैजना दिन प्रतिदिन बढ्दै जाँदाखेरि लगभग 6-7 वर्षका उमेरका भए यिनीहरू पनि र उनीहरूकै बुवा आमासँग घुम्ने योजनामा उनीहरू त्यतै काशीतिर घुम्दै गएका थिए। लगभग 7 वर्षका थिए होलान् ती बालिकाहरू र काशी गए तीर्थव्रत गर्ने सिलसिलामा बनारसमा र त्यहाँ गएर घुमघाम गर्दै थिए। त्यो घुमघाम गर्ने क्रममा ती दुवै नानीहरूले भरतजीसँग भेट हुन पुगे, यानी कि भरतजीसँग भेट भयो दुवै नानीहरूको र भरतजीलाई देखेपछि उनीहरू तुरुन्तै भरत महाराजको चरणमा चाहिँ नि धन्यवाद प्रणाम गरे, प्रणाम गर्न पुगे र भरत महाराजले यो देखेर नानी उठ के गरेको यस्तो चाहिँ नि, को हो तिमीहरू, किन चाहिँ नि तिमीहरूले चाहिँ मलाई यसरी उ गरेका हौ भनेर भरत महाराजले यी दुवै नानीलाई उठाउनु भयो समातेर
छोरीहरू भनेर चाहिँ उहाँले सम्बोधित गर्नुभयो दुवै नानीहरूलाई। र उठाइसकेपछि चाहिँ को हौ तिमीहरू, किन यसो गरेका हो, कसरी चाहिँ तिमीहरूको चाहिँ मैले कसरी चाहिँ तिमीहरूको सम्पर्कमा आएँ, म कहिले आएँ र कसरी मैले तिमीहरूको कल्याण गरेँ भन्ने जस्ता प्रश्नहरू गर्नुभयो। किनभने यी नानीहरूले प्रणाम गर्दै भन्दै थिए कि हजुरको कृपाले गर्दा हामी चाहिँ नि हाम्रो कल्याण भयो, हाम्रो मुक्ति भयो भनेर चाहिँ प्रणाम गरेका थिए। त्यस हुँदाखेरि भरत महाराजजीले पनि त्यही भन्नुभयो कि कसरी मैले कल्याण गरेँ, कसरी तिमीहरूको उद्धार गरेँ, तिमीहरू को हौ, कहाँबाट आएका हौ, कहिले मेरो संयोग तिमीहरूसित चाहिँ भेटघाट भयो भन्ने कुरा इत्यादि प्रश्नहरू राख्नुभयो। र यी दुवै नानीहरूले, दुवै कन्याहरूले भरत महाराजलाई बताउँछन् कि भरत महाराजको कृपाले गर्दा नै आज हामी यो बाहुनको, पवित्र बाहुनको घरमा पवित्र बाहुनका छोरीहरू भएर जन्म लिन पाएका छौं र यो सबै हजुरकै प्रताप, हजुरकै भक्तिको प्रतापको प्रसाद हो, कृपा हो र त्यसैले गर्दा आज हामी यो अवस्थामा छौं भनेर चाहिँ उनीहरूले भने। र भरत महाराजले सोधेपछि कि यो कसरी भयो, कसरी म तिमीहरूको सम्पर्कमा आएँ भनेर सोद्धाखेरि उनीहरूले भन्छन् कि एक समयको कुरा हो जब हामी स्वर्गलोकमा अप्सराहरू भएर बसेका थियौं हामी, र अप्सराहरू भएर बसेको बेलामा गोदावरी नदीको किनारमा एउटा एकदमै पवित्र स्थान थियो जहाँ जसको नाम हो छिन्न पाप। त्यहाँ एउटा ऋषि निवास गर्दथे जसको नाम हो छततप। छततप नाम गरेका ऋषि छिन्न पाप नाम गरेको स्थानमा जो गोदावरी नदीको तट पर थियो त्यहाँ बसेर एकदमै मन लगाएर धर्मपरायण भएर एकदम पवित्र मन, तन मन विचारले उनले पूर्ण रूपबाट भगवान ऋषिकेशको भगवान श्री कृष्णको आराधना गर्दथे, ध्यान गर्थे, तपस्या गर्थे, मनन गर्थे, चिन्तन गर्थे। र यसरी चिन्तन गर्दै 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 गएको बेलामा उनी यति अस्टिए भने, यति उनले चाहिँ तपस्या गरे कि जाडाको बेलामा चिसो न चिसो बरफ जस्तो पानीमा गएर उभिने र गर्मीको बेलामा दायाँ बायाँ चारैतर्फ आगो बालेर त्यो गर्मीको, त्यसै त गर्मी छ त्यसैको गर्मी माथि पनि अझै गर्मी बनाउनको लागि त्यो तापमा तापिएर भगवानको आराधना गर्ने गर्दथे, एकदमै कठोर तपस्या गर्थे। र यिनको तपस्याले गर्दा यिनी यति पवित्र भए कि स्वयं ब्रह्माजी पनि ब्रह्मलोकबाट उनको दर्शन गर्न लालायत हुन्थे। यानी कि उनको दर्शन पाउनको लागि स्वयं ब्रह्माजी पनि लालायत हुनुहुन्थ्यो र त्यही भएर उनी चाहिँ रोज दर्शन गर्न आउने गर्दथे। यस प्रकार स्वयं ब्रह्माजी दिन प्रतिदिन ऋषि छतपाको दर्शन गर्नको लागि दिन प्रतिदिन आउने गर्दथे। र दर्शन मात्र हैन, उनले चाहिँ नि भगवत भक्तिको विषयमा धेरै प्रश्नहरू पनि गर्दथे। आपसमा चाहिँ परस्पर गर्थे, भगवानको लीलाको बारेमा, गुणहरूको बारेमा वर्णन गरिरहन्थे र डिस्कस गर्थे आपसमा एक दूसरा। र यस्तै सिलसिलामा दिन प्रतिदिन बित्दै गयो र स्वर्गलोकमा या स्वर्गलोकका जो राजा हुनुहुन्थ्यो इन्द्रदेव, यो घटनालाई देखेर उनी चकित भए र डराउन पनि थाले। ब्रह्माजी जो स्वयं परमपिता ब्रह्मा हुनुहुन्छ, उनी पनि यदि यिनको चरणमा गएर यसरी घुटघुटाउन थाल्नु भयो भने भोलि त नजाने के हुन सक्छ, जे पनि हुन सक्छ।
कहीँ मेरो पद धर्म सङ्कटमा त पर्दैन भन्ने जस्तो सोच विचार राखेर डराउनु भयो इन्द्रदेव। र स्वर्गपति स्वर्गका राजा इन्द्र यसरी डराइसकेपछि केही उपाय त मैले गर्नुपर्छ मेरो चाहिँ नि पदलाई जोगाउनको लागि भनेर उनले चाहिँ नि दुईटी स्वर्गलोकका अप्सराहरूलाई आवाहन गर्छन्, बोलाउँछन् र यी दुईटी अप्सराहरूलाई तिनै ऋषि जो तपस्वी थिए, शततप ऋषि, उनको तपस्या उनको भक्तिमा विघ्न डाल्नको लागि, यानि कि उनको यो कठोर तपस्या यो कठोर भक्ति बाट चाहिँ उनलाई चाहिँ पतित बनाउनको लागि परामर्श गर्छन्। तिमीहरू गएर यिनलाई जसरी हुन्छ यिनको भगवत भक्ति मार्गबाट मन विचलित बनाइदेऊ, काम वासनामा यिनलाई डुबाइदेऊ भन्ने जस्ता प्रस्ताव राखेर आज्ञा गर्नुहुन्छ। र राजाको आज्ञा अनुसार देवराज इन्द्रको आज्ञा पाएर यी दुवै अप्सराहरू ऋषि शतपको आश्रममा जान्छन् र त्यहाँ गएर उनीहरूले चाहिँ नि अनेक प्रकारका लीलाहरू गर्न थाल्छन्, गीत गाउने नाच्ने इत्यादि लीलाहरू गर्छन्। जो चाहिँ नि उनको आश्रम थियो गोदावरी नदीको तट पर, गोदावरी नदीको किनारमा जब ऋषिको आश्रम थियो त्यहीँ गएर यिनीहरूले चाहिँ नि मजाले नाच्ने गाउने गर्न थाले दुवै अप्सराहरू। यसरी नाचेको धुमधामसित नाचेको अवस्थामा उनीहरूको माथिल्लो भागका कपडाहरू पहिरन जो लगाएर आएका थिए नाचेका थिए अलिकति लुज हुन गयो, अलिकति धोलो भएर छाती देखिन गयो। र जब यिनीहरूको छाती यसरी देखियो यो अवस्थामा ऋषिले देखेर यी दुवैजनालाई चाहिँ नि नाङ्गो अवस्था भनेर नाङ्गो प्रदर्शन गरेको देखेर उनीहरूलाई श्राप दिनुभयो ऋषिले। र तिमीहरू यसरी नाङ्गिएर यसरी नाचिया छौ, त्यसो हुँदाखेरि तिमीहरू यो नाङ्गो अवस्थामा बस्ने त वृक्ष नै हुन सक्छ, त्यसो हुँदाखेरि तिमीहरू बेल बनेर बेलको बुटो बनेर तिमीहरू जन्मियो भनेर ऋषिले श्राप गरिसकेपछि दुवै नारीहरू दुवै अप्सराहरू हात जोड्दै ऋषिको चरणमा गए र क्षमा याचना गरे कि प्रभु हामी निर्दोषी छौँ, हामीलाई चाहिँ नि हामी आज्ञाको पालन मात्रै गरेको, हामी त दास मात्रै हो, हामीले त स्वामीको आज्ञा पालन गरेको हो। स्वामी इन्द्रले यसरी यो कारणले गर्दा हजुरको तपस्या भङ्ग गर्नको लागि हामीलाई यहाँ पठाउनु भएको हो, त्यसो हुँदाखेरि हामीलाई चाहिँ नि माफ गरिदिनुहोस् भनेर उनीहरू दुवैले हात जोडेर प्रार्थना गर्छन्। अब ऋषि त भगवत भक्ति गर्नेवाला एकदमै पवित्र मनका पवित्र विचारका ऋषि थिए यसै पनि, त्यसो हुँदाखेरि उनी तुरुन्तै जति छिटो रिसाउँछन् त्यति छिटो खुसी पनि हुन्छन् ऋषिहरू, ऋषि मुनिहरू भक्तहरू। ज्यादा देरसम्म क्रोध रहिरहन्छन् उनीहरू। र त्यो अवस्था देखेर र कहिलेकाहीँ जाने ऋषि मुनिहरू या भगवत भक्ति गर्ने व्यक्तिहरू कोही रिसाएको जस्तो देखियो भने अथवा रिसाए भने पनि हाम्रो कल्याणै हुन्छ, किनभने उनीहरूले लोक कल्याणको अलावा अर्थ गर्दैनन् जीवनमा र उनीहरूको रिसाए पनि कल्याण हुन्छ। तर चाहिँ ऋषिहरू मुनिहरू भक्तहरू रिसायो भने हाम्रो कल्याण हुन्छ। तर चाहिँ कहिलेकाहीँ चाहिँ नि आफन्त जो भनिन्छ हामीले चाहिँ उनीहरू खुसी भए पनि त्यसमा चाहिँ डराउनु पर्दछ, किन यस्ता एक्सपिरियन्स र घटनाहरू दिन प्रतिदिन हामीले अहिलेको जस्तै आधुनिक जीवनमा हामीले देख्न पनि पाइन्छ, सुन्न पनि पाइन्छ। त्यसो हुँदाखेरि ऋषि मुनिहरू गुरुहरू रिसाएकोमा चाहिँ हामीले चाहिँ त्यसलाई अन्यथा लिन हुँदैन, हर कारणको अर्थ हुन्छ पछाडि उनीहरूको। र यसै प्रकारले जब उहाँ खुसी हुनुभयो, प्रसन्न हुनुभयो, दुवै नारीहरूलाई आशीर्वाद दिनुभयो र भन्नुभयो कि भविष्यमा भरत नाम गरेका व्यक्ति आउँछन् र उनीहरू भरत नाम गरेका व्यक्ति आएर उनको दर्शन पाएपछि तिमीहरूको कल्याण हुन्छ
र मैले यो पनि आशीर्वाद दिन्छु कि तिमीहरूले यो पूर्व जन्म पनि पछिसम्म तिमीहरूले याद गर्नेछौ, सबै कुरा याद गर्नेछौ, केही पनि तिमीहरूले बिर्सिने छैनौ, यसरी तिमीहरूको कल्याण हुन्छ भनेर चाहिँ नि दुवै नारीहरूलाई आशीर्वाद पनि दिनुभयो। र यस प्रकारले जब आशीर्वाद दिनुभयो ती दुवै नारीहरू अप्सराहरू त्यो समय त बेल नै बनेर बेलको बुटो बनेर बसे नदीको किनारमा। तर जब चाहिँ नि भरत महाराज त्यहाँ पुग्नुभयो त्यसपछि तपोदान जग्गामा जब पुग्नुभयो र यिनै दुवै वृक्षका फेदमुनि वृक्षमुनि जब विश्राम गर्ने निर्णय गर्नुभयो, विश्राम गर्नुभयो, त्यति बेला उहाँले सुत्नुभन्दा पहिला यो 4 अध्यायको श्रीमद् भागवत गीताका श्लोकाहरू पाठ गर्नुभयो र विश्राम गर्नुभयो। त्यसै सिलसिलामा त्यसै कारणले गर्दा, त्यसैको प्रतापले गर्दा भनौं यी दुवै नारीहरूको कल्याण भयो। र आज यिनै दुवै नारीहरूले यही प्रशंसा गर्दैछन्, यही रहस्य भरत महाराजको अगाडि पोख्दैछन्, खोल्दैछन् या बताउँदैछन् कि हजुरको यही कृपाले गर्दा, यिनै श्लोकको पाठ गर्नाले गर्दा, त्यसैको प्रतापले हामी आज यो अवस्थामा छौं भनेर चाहिँ नि उनीहरूले आफ्नो पूर्व जन्मको विषयमा सबै वर्णन भरत महाराजलाई सुनाउँछन्। त्यसपछि भरत महाराज त्यहाँबाट आफ्नो आश्रमतिर लाग्छन् र यी दुवै कन्याहरूले पनि आफ्नो जीवनकालमा दिन प्रतिदिन श्रीमद् भागवत गीता 4 अध्यायका श्लोकहरू पाठ गरिरहे र गर्ने संकल्प गरे पनि र गरिरहे पनि जीवनभरि यसरी उनीहरूले चाहिँ नि भगवान श्री कृष्णको चरण यानी कि भगवान श्री कृष्णको चरणमा स्थान प्राप्त गरे पछि गएर। त्यसो हुँदा यो श्रीमद् भागवत गीता 4 अध्यायको यति श्लोकहरू यति महत्त्वपूर्ण छन्, यति सिग्निफिकेन्ट छन् कि हामी आफै सुन्नियो कि बुटाहरू जस्तो, वृक्षहरू जस्तो अचेत जड भनौं न, जडको पनि यदि कल्याण हुन्छ श्लोक मात्रै सुनेर भने त यदि मनुष्यले यसको पाठ गर्छ दिन प्रतिदिन भने के हुन सक्ला, हामी आफै विचार गर्न सक्छौं। यस प्रकारले भगवान विष्णुले पद्म पुराणमा लक्ष्मी मातालाई यिनी दुईटी कन्याको बारेमा कसरी यिनीहरूको कल्याण भयो भन्ने कथा बताउनुहुन्छ र श्रीमद् भागवत गीताको महिमा बताउँदै यिनै दुवै कन्याको कल्याण कसरी हुन्छ र भगवानको चरणमा कसरी यिनको भगवत भक्ति प्राप्त हुन्छ भन्ने कुरा जानकारी दिनुहुन्छ। यही जानकारी चाहिँ नि भगवान महादेवले आफ्नी अर्धाङ्गिनी माता पार्वतीलाई पनि बताउनुहुन्छ, जो हामी सुनिरह्यौं। अब हामी जान्छौं त्यो गोपनीय जो 4 अध्यायको वर्णन हामी जो सुनिरहेको थियो तिनै गोपनीय र महत्त्वपूर्ण श्लोकहरू सुन्नको लागि र उसको अर्थ सुन्नको लागि, जो सुनेर वृक्ष पनि अगर कल्याण पाए भने, वृक्षको पनि उद्धार भयो भने हामीहरूको नहुने प्रश्नै हुँदैन र सुन्नेहरूको सबैको कल्याण होस् भन्दै कामना गर्दै अब हामी श्लोकहरू सुन्नप्रति लाग्छौं। हामीले तेस्रो अध्यायमा सुनिसकेका थियौं कि कसरी व्यक्ति चाहिँ नि कुनै न कुनै कर्ममा बाँधिएको हुन्छ, यानी कि केही न केही कर्म गर्नु नै पर्छ। त्यसो हुँदाखेरि चाहिँ यदि कुनै व्यक्तिले या कुनै मानिसले परमेश्वरको प्रसन्नताको लागि यदि निष्काम भाव राखेर कर्म गर्छ भने या गर्नाले त्यस्तो व्यक्तिको चाहिँ नि या त्यस मानिसको कर्मका नियमबाट मुक्त हुन सक्छन् र कर्म बन्धन हुँदैनन्, अन्यथा कर्म बन्धन हुन्छ। त्यसो हुँदाखेरि
यो एउटा विषय थियो र दोस्रो विषय थियो परमात्मा सम्बन्धी दिव्य ज्ञान प्राप्त गर्ने मार्ग, यानी गर्न सक्छन् यस्ता व्यक्तिले परमेश्वरको लागि सबै कुरो, परमेश्वरलाई नै जीवनको प्राथमिकता राखेर हर कार्य गर्छ भने त्यस्तो व्यक्तिले दिव्य ज्ञान प्राप्त गर्न सक्छ, भगवानको कृपा पात्र बन्न सक्छन्। र भगवानले अर्को कुरो विषय पनि बताउनु भएको थियो यस अध्यायमा, तेस्रो अध्यायमा, कि हर व्यक्तिले, ठुलो व्यक्तिले यदि यदाचरति श्रेष्ठ तत्त देवेतरो जन, ठुलो ठुलो व्यक्तिले चाहिँ जे गर्छन् त्यो नक्कल सानो व्यक्तिहरूले, साना साना व्यक्तिहरूले पनि गर्छन्। त्यसो हुँदाखेरि उदाहरणीय हुनुपर्छ, राम्रो काम गर्नुपर्छ। जस्तै भगवान स्वयंले पनि उनी हर नियम कानुनबाट चाहिँ पर हुनुहुन्छ, तापनि स्वयं भगवान भएर पनि साधारण व्यक्तिले जस्तो व्यवहार गरेर आफ्नो जीवनमा चाहिँ हर क्रियाकलापहरू आफूले गरेर देखाउनु भयो। यो बाध्यताले होइन, उहाँलाई गर्न परेर होइन, तर चाहिँ एउटा उदाहरणीय बन्नको लागि या उदाहरण देखाउनको लागि, समाजको लागि, लोक कल्याणको लागि उहाँले गर्नुभयो भने ठुला मान्छेहरूसित पनि अपेक्षा यही राखिन्छ, यही गर्नुपर्छ। ठुला मान्छेहरूले राम्रो काम गर्ने, राम्रो उपदेश दिने, राम्रा सोच विचारहरू राख्ने र देशको लागि, जनताको लागि राम्रो भलो चाहने, भलो गर्ने, यस्ता इत्यादि कुराहरू गर्नुभयो र उदाहरणीय बन्नुभयो भने जनताले पनि मान दिन्छन्, सम्मान गर्छन्। अन्यथा तिनै व्यक्तिहरूलाई, तिनै जनताहरूले अन्यथा जे पनि गर्न सक्छन् होइन। त्यसो हुँदाखेरि त्यो चाहिँ नि हामीले सोच्न पर्ने कुरो हो, जान्न पर्ने कुरो हो र मनन गर्न पनि पर्छ, जीवनमा अपनाउनु पर्छ कि जे पनि हामीले गरिन्छ अर्को व्यक्तिले हेरेको हुन्छ, सानो व्यक्तिले हेरेको हुन्छ र हामी चाहिँ नि हामीले गर्दा अर्काको जीवन चाहिँ बर्बाद नहोस्, हाम्रो कारणले गर्दा अर्काको जीवन बनाओस्, हाम्रो भला भओस् नभओस् र हाम्रो कारणले गर्दा अर्काको हुन्छ भने हामी त्यसमा खुसी हुनुपर्छ र त्यही गतितिर, त्यही बाटोतिर लाग्नुपर्छ भन्ने शिक्षा हामीले 3 अध्यायमा पाइन्थ्यो भने 4 अध्याय चाहिँ नि दिव्य ज्ञान हो। यस दिव्य ज्ञानमा आत्मा र ईश्वर तथा यी दुईको सम्बन्ध विषयक दिव्य ज्ञानले मानिसको शुद्धिकरण गर्छ र उसलाई मुक्ति प्रदान गर्दछ। कर्मयोग यानी कि भक्ति योग, यो भक्ति योग जो बाटो हो, या बाटो, यो भक्ति योग बाटोबाट यो ज्ञान प्राप्त हुन्छ, या कर्मयोगबाट ज्ञान प्राप्त हुन्छ। यहाँ गीताको प्राचीन इतिहास, भौतिक जगतमा उहाँको बारम्बार अवतरणको उद्देश्य र महत्व तथा स्वरूप सिद्धि गुरुका समीपमा जानुपर्ने आवश्यकताको बारेमा भगवान व्याख्या गर्नुहुन्छ यस अध्यायमा। त्यही भएर यो गीता जाने प्राचीन समयदेखि, इतिहासदेखि नै यो परम्परा एवं परम्परा प्राप्तम एवं राजर्षयो विदु भन्ने चाहिँ जो श्लोकमा भनिएको छ हामीले सुनिन्छ, यो परम्परागत आइरहेको छ लोक कल्याणको लागि। र अब हामी यही परम्परागत आएको 4 अध्यायको गीता अब हामी सुन्न जानेछौँ। ध्यानपूर्वक सुन्नु होला। दिव्य ज्ञान, यो 4 अध्याय। श्री भगवान उवाच इमं विवसते योगम प्रोक्तवा महाभावयं विवस्वान् मनवे प्राह मनु इक्ष्वा कवे ब्रवीत। भगवानले भन्नुभयो, मैले यो अविनाशी योग सर्वप्रथम सूर्यलाई बताएको थिएँ। सूर्यले मानव जातिका आदि पिता मनुलाई बताए र मनुले यही ज्ञान फेरि राजा ईक्ष्वाकुलाई दिए। एवं परम्परा प्राप्तम एवं राजर्षयो विदु सकाले नियमत योग नष्ट परन्तप। यसरी यो परम विज्ञान शिष्य परम्पराद्वारा प्राप्त भएको
यानी कि शिष्य परम्पराद्वारा यो प्राप्त भएको हो र राजर्षिहरू ठुलठुला राजर्षिहरूले यसलाई त्यसै विधिले बुझे, तर समयका अन्तरालमा यो परम्परा टुट्यो। त्यसैले यो विज्ञान जस्तो छ त्यही रूपमा नदेखिए जस्तो लाग्छ। स एवाय मया तेध्य योग प्रोक्त पुरातन भक्तो श्रीमे सखा चेति रहस्यम हेतदुत्तमम्। आज म तिमीलाई भगवानसँगको सम्बन्ध बुझाउने धेरै पुरानो विज्ञानको कुरा भन्दैछु, किनभने तिमी मेरा भक्त पनि हौ र मित्र पनि हौ, अनि फेरि तिमी यो विज्ञानको दिव्य रहस्य बुझ्न पनि सक्छौ। अर्जुन उवाच अपरं भवतो जन्म परं जन्म विवस्वतः कथमेतद्जानीयाम् तौमादौ प्रक्तवानिति। अर्जुनले भने सूर्यदेव विवस्वानको जन्म पहिल्यै भएको थियो, हजुरको जन्म बल्ल अहिले भएको छ भने यो विज्ञान हजुरले उनलाई पहिले बताउनु भएको थियो भन्ने कुरा मैले कसरी बुझु? श्री भगवान उवाच बहुनि मे व्यतीतानि जन्मानि तव अर्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तपः। श्री भगवानले भन्नुभयो, हे परन्तप अर्जुन, तिम्रा र मेरा धेरै धेरै जन्महरू बितिसके, मलाई ती सबै सम्झना छ, तर तिमीले त्यो सम्झन सक्दैनौ। अजोपि सन्न्यव्ययात्मा भूतानामीशरोऽपि सन् प्राकृतिं स्वमधिष्ठाय सम्भवाम यत्ममायया। म अजन्म हुँ, मेरो दिव्य शरीर अविनाशी छ र म सबै प्राणीहरूको स्वामी हुँ, तापनि प्रत्येक युगमा म आफ्नो वास्तविक दिव्य स्वरूपमा प्रकट हुन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। हे भरतवंशी अर्जुन, जहाँ जहाँ र जहिले जहिले धर्मको पतन र अधर्मको उन्नति हुन लाग्छ, त्यस बखत त्यस ठाउँमा मैले अवतार लिन्छु। परित्रणाय साधूनां विनाशायश्च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भक्तहरूको उद्धारका लागि, दुष्टहरूको विनाशका लागि र धर्मको पुनर्स्थापना गर्नका लागि म हरेक युगमा प्रकट हुन्छु। जन्म कर्म च मे दिव्यम् एवं यो व्यतीतत्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। हे अर्जुन, जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई यथार्थ रूपले बुझ्छ, त्यसले यो शरीर छोडेपछि भौतिक संसारमा फेरि जन्म लिनु पर्दैन, बरु उसले त मेरो सनातन धाम नै प्राप्त गर्छ। वीतराग भया क्रोधा मन्मया मामुपश्रिताः बहवो ज्ञान तपसा पूत मद्भावमागता। आसक्ति, भय र क्रोधबाट मुक्त भएर पूर्णतया मैमा लीन भएर मेरै शरणमा आएर भूतकालमा धेरै व्यक्तिहरू मेरो ज्ञानद्वारा पवित्र भए। यसरी तिनीहरू सबैले मेरो दिव्य प्रेम प्राप्त गरे। ये यथामं प्रपदन्ते तांस्तथैव भजाम्यहम् मम वात्मानुवर्तन्ते मनुष्या पार्थ सर्वश। जो जुन भावले मेरो शरणमा पर्छ त्यसलाई त्यही अनुरूपको फल दिन्छु। हे पार्थ, हरेक व्यक्तिले सबै पक्षबाट मेरो पथको अनुगमन गर्दछन्। काङ्क्षान्त कर्मणां सिद्धिं यजन्त यदेवतः क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा।
यस संसारमा सकाम कर्मको फल वा सिद्धि चाहनेहरूका यानी कि सिद्धि चाहनेहरूले देवताहरूको पूजा गर्छन्। अवश्य नै यो संसारमा मानिसहरूलाई उसका सकाम कर्मको फल तुरुन्तै प्राप्त हुन्छ। चतुर्वर्णमया सृष्ट गुण कर्म विभागशः तस्य कर्तारमापीमं विद्य कर्तारमव्ययम्। प्रकृतिका 3 गुण र ती गुणसँग सम्बन्धित कर्म अनुसार मैले मानव समाजमा 4 वर्गहरू सृष्टि गरे। म यी सबैको कर्ता हुँ, तापनि तिमीले मलाई अविनाशी अकर्ता नै ठान। न मां कर्माणि लिम्पन्ते न मे कर्म फलस्पृहा इति मां यो विजानाति कर्मभिर्न सबध्यते। मलाई प्रभावित पार्ने कुनै कर्म छैन र ममा कुनै कर्म फलको चाहना पनि छैन। जसले मसँग सम्बन्धित यो सत्य कुरालाई बुझ्छ त्यो व्यक्ति सकाम कर्म फलको बन्धनमा बाँधिदैन। एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात् त्वं पूर्वै पूर्वतरं कृतम्। प्राचीन कालमा समस्त मुक्तात्माहरूले मेरो दिव्य प्रकृतिलाई जानेर नै कर्म गरेका थिए। तिमीले पनि तिनीहरूकै चरण चिन्हको अनुसरण गर्दै आफ्नो कर्तव्य पालन गर। किम कर्म किम कर्मेति कवयोप्यत्र मोहिता तत्ते कर्म प्रवक्ष्यामि यज्ञत्वा मोक्षसे शुभात्। कर्म के हो र अकर्म के हो भन्ने कुरा छुट्याउने काममा विद्वानहरू पनि अलमलिने गर्दछन्। त्यसैले म तिमीलाई कर्म के हो भन्ने कुरा बताउँछु। यो कुरा जान्यौ भने तिमी समस्त अशुभ वा दुर्भाग्यबाट मुक्त हुनेछौ। कर्मणो ह्यापि बोधव्यं बोधभ्यश्च विकर्मणः अकर्मणश्च बोधव्यं गहना कर्मणो गतिः। कर्मको जटिलतालाई बुझ्नु साह्रै कठिन छ। त्यसैले मानिसहरूले कर्म के हो, वर्जित कर्म के हो र अकर्म के हो भन्ने कुरा राम्रोसँग बुझ्नु पर्छ। कर्मण्य कर्मया पश्येत् अकर्मणि च कर्मया सबुद्धिमनुनुशेषु सयुक्त कृष्ण कर्मकृत्। जसले कर्ममा अकर्म र अकर्ममा कर्म देख्छ त्यो व्यक्ति सबै मानिसहरू भन्दा बुद्धिमान हो र त्यस्तो व्यक्ति सबै किसिमका कर्ममा संलग्न भएर पनि दिव्य अवस्थामा रहेको हुन्छ। यस्य सर्वे समारम्भ काम संकल्प वर्जित ज्ञानाग्नि दग्ध कर्माणं तमाहु पंडितम बुधः। जसको हरेक प्रयास कर्म इन्द्रिय तृप्तिको इच्छाले रहित हुन्छ त्यसलाई पूर्ण ज्ञानी मानिन्छ। ऋषिहरू त्यस्ता कर्तालाई पूर्ण ज्ञानी रूपी अग्निद्वारा कर्मफल चढाउने पण्डित भन्दछन्। त्यक्त कर्मफलासंग नित्य तृप्तो निराश्रय कर्मण्याभिप्रवृत्तोऽपि नैव किञ्चित् करोति सः। कर्मफलका सम्पूर्ण आसक्तिहरूलाई त्यागेर सधैँ सन्तुष्ट र स्वतन्त्र रहने व्यक्तिले सबै प्रकारका कर्ममा संलग्न रहे पनि सकाम कर्म गरिरहेको हुन्छ। निराशीर्यतचितात्मा त्यक्त सर्व परिग्रह शरीरम केवलम कर्म कुर्वान्नाप्नोति किल्बिषम्। यस किसिमको ज्ञानी पुरुषले पूर्णतया नियन्त्रित मन र बुद्धिले काम गर्छ। उसले आफ्ना सम्पत्ति माथिको स्वामित्वलाई पनि त्यागिदिन्छ र केवल जीवन निर्वाहका लागि मात्र काम गर्छ। यसरी कर्म गर्ने व्यक्ति पापपूर्ण कर्मबाट प्रभावित हुँदैन। यदृच्छा लाभ सन्तुष्टो द्वन्द्वतीतो विमत्सर समसिद्धवसिद्धौ च
कृत्वापि न निबध्यते। जो व्यक्ति आफू सुकै हुने लाभबाट सन्तुष्ट रहन्छ, द्वैत भावबाट मुक्त रहन्छ, ईर्ष्या गर्दैन र सफलता र असफलता दुवै अवस्थामा स्थिरचित्त रहन्छ, त्यो व्यक्ति कर्म गरेर पनि कर्मफलमा बाँधिँदैन। गत संगस्य मुक्तस्य ज्ञानावसितचेतस यज्ञायाचरत कर्म सामग्रम प्रविलीयते। जो व्यक्ति प्राकृतिकका गुणमा आसक्त छैन र पूर्ण रूपले दिव्य ज्ञानमा अवस्थित छ, उसका सबै कर्महरू ब्रह्ममा लीन हुन जान्छन्। वायपर्ष ब्रह्मार्पणं ब्रह्महावि ब्रह्मग्नो ब्रह्मणहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना। कृष्ण भावनामृतमा पूर्णतया निमग्न भएको व्यक्तिले आफ्नै आध्यात्मिक कर्मले गर्दा भगवत धाम प्राप्त गर्दछ, किनभने उसका कर्ममा हवन पनि ब्रह्ममय र हवि पनि ब्रह्ममय हुन पुग्छन्। दैवमेव परे यज्ञ योगिनं परिपासते ब्रह्मज्ञा वा परे यज्ञं यज्ञेनैवोपजुह्वति। कतिपय योगीहरू विभिन्न प्रकारका यज्ञहरूद्वारा राम्रोसँग देवताहरूको पूजा गर्छन् भने कुनै योगीहरू परब्रह्मरूपी अग्निमा आहुति चढाउँछन्। श्रोत्रादीन् इन्द्रियाण्यन्ये सम्यमाग्निषु जुहति शब्दादीन् विषयानन्य इन्द्रियाग्निषु जुहति। कोही विशुद्ध ब्रह्मचारीहरू श्रवण प्रक्रिया र इन्द्रियहरूलाई मनको नियन्त्रण रूपी अग्निमा होमिदिन्छन् भने अर्का थरी गृहस्थहरू इन्द्रियका विषयलाई इन्द्रिय रूपी अग्निमै आहुति दिन्छन्। सर्वाणीन्द्रिय कर्माणि प्राण कर्माणि चापरे आत्मसंयोग योगग्नो जुहति ज्ञानदीपते। मन र इन्द्रियलाई बसमा राखेर आत्म साक्षात्कार गर्न चाहनेहरूले सबै इन्द्रियहरू र प्राणवायुका कार्यहरूलाई पनि संयमित मनरूपी अग्निमा आहुति दिन्छन्। द्रव्ययज्ञ तपोयज्ञ योगयज्ञस्तथा परे स्वाध्यायज्ञान यज्ञस्य यताया संस्कृता व्रताः। दृढ व्रत धारण गरेका योगीहरू कुनै सम्पत्तिको त्यागद्वारा, कुनै कठिन तपस्याद्वारा, कुनै अष्टाङ्ग योगको अभ्यासद्वारा र कुनै दिव्य ज्ञानको विकास गराउने वेदहरूको अध्ययनद्वारा प्रवृद्ध हुन्छन्। अपाने जुहति प्राणं प्राणे पानं तथा परे प्राणापानगतिरुद्ध्वा प्राणायामपरायण अपरे नियताहार प्राणन प्राणेषु जुहति। कुनै योगीहरू समाधिमा रहनका लागि प्राणायामद्वारा स्वयंलाई रोकिराख्छन्। तिनीहरू अपान वायुमा, प्राणवायुमा र प्राणमा आफ्ना वायुलाई रोक्ने अभ्यास गर्दछन् र अन्तमा प्राण र अपान दुवैलाई रोकेर समाधिमा प्रवेश गर्छन् भने कुनै योगीले आहारलाई नियन्त्रण गर्दै प्राणलाई प्राणमै होमिदिन्छन्। सर्वपेते यज्ञविधो यज्ञस्य पितकल्मषः यज्ञशिष्टामृता भोजो यन्ति ब्रह्म सनातना। यी सबै यज्ञकर्ताहरू यज्ञको अर्थ जान्नेले पाप कर्मबाट मुक्त हुन्छन् र यज्ञको फल रूपी अमृत
चाखेर परमधामतिर अगाडि बढ्दछन्। नायम लोकोस्त यज्ञस्य कुतोन्य कुरुषोत्तमः। त्यसो हुँदा हे कुरुश्रेष्ठ अर्जुन, यज्ञ नगर्ने मानिस यस भौतिक लोकमा, यस जीवनमा त सुखपूर्वक रहन सक्दैन भने अर्को जन्ममा झन कसरी सुखी होला। एवं बहुविधा यज्ञ वितता ब्राह्मणो मुखे कर्म जन विद्धि तान् सर्वान् नैवं ज्ञात्वा विमोक्ष्यसे। ती विभिन्न प्रकारका यज्ञहरू वेद समस्त छन् र सबै यज्ञहरू नाना प्रकारका कर्मबाट उत्पन्न हुन्छन्। तिनीहरूलाई यसरी बुझ्नाले तिमी मुक्त हुनेछौ। श्रेयान् द्रव्यमया यज्ञ ज्ञान यज्ञ परन्तपः सर्वकर्मखिलं पार्थ ज्ञाने परिसमाप्यते। हे परन्तप, ज्ञानमय यज्ञ द्रव्यमय यज्ञ भन्दा श्रेष्ठ हो। हे पार्थ, आखिरमा सम्पूर्ण कर्ममय यज्ञको समाप्ति दिव्य ज्ञानमा गएर हुन्छ। तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम् ज्ञानिनस्तत्त्वदर्शिनः। गुरुका नजिक गएर त्यसलाई बुझ्ने चेष्टा गर। विनम्रतापूर्वक गुरुका सामु आफ्ना जिज्ञासाहरू राख। गुरुको सेवा गर अनि सत्यको दर्शन पाएका ज्ञानी गुरुले तिमीलाई यथार्थ ज्ञान प्रदान गर्नेछन्। यज्ञत्वा न पुनर्मोहम् एवं यस्यसि पाण्डव येन भूतान्यशेषाणि द्रक्ष्यस्यात्मन्यथो महि। आत्मसाक्षात्कार गरेका व्यक्तिहरूबाट वास्तविक ज्ञान पाइसकेपछि तिमी फेरि कहिल्यै यस्तो मोहमा पर्ने छैनौ, किनभने यो ज्ञानद्वारा तिमीले सबै जीव परमात्माका अंश हुन् तथा तिनीहरू सबै मेरै हुन् भन्ने अनुभव गर्न सक्छौ। अपि चेदसि पापेभ्य सर्वेभ्य पापकृतमः सर्वज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसि। यदि तिमी सम्पूर्ण पापीहरू भन्दा पनि महापापी मानिएका छौ भने तापनि दिव्य ज्ञान रूपी ढुङ्गामा चढ्यौ भने यो दुःखको सागरलाई सजिलै पार गर्न सक्नेछौ। यथैधांसि समिद्धोऽग्नि भस्मासात् कुरुते अर्जुनः ज्ञानाग्नि सर्वकर्माणि भस्मासात् कुरुते तथा। हे अर्जुन, जसरी जलिरहेको आगोले सुकेको दाउरालाई खरानी पारिदिन्छ, त्यसै गरी ज्ञान रूपी अग्निले भौतिक कर्मका समस्त फललाई डढालेर भस्म पारिदिन्छ। नहि ज्ञानेन सदृश पवित्रमिह विद्यते तत्स्वयं योग संसिद्ध कालेनात्मा निविन्दति। यस संसारमा दिव्य ज्ञान जतिको महान र पवित्र वस्तु अरु केही छैन। यस्तो ज्ञान सम्पूर्ण योगको पाकेको फल हो। जो व्यक्ति भक्ति सेवामा सक्षम र पूर्ण हुन्छ त्यसैले यथा समय आफै भित्र यो ज्ञानको आस्वादन गर्दछ। श्रद्धा भन्नवते ज्ञानम तत्पर सन्नतेन्द्रिय ज्ञानम लब्धा पराम शान्ति स्थानं प्रापेसि शाश्वतः। श्रद्धा भन्नवते ज्ञानम तत्पर सन्नतेन्द्रिय ज्ञानम लब्धा परा शान्तिम अचिरेण दिगच्छति। जुन दयालु व्यक्ति दिव्य ज्ञानका लागि समर्पित छ
र जसले इन्द्रियहरूलाई बसमा राखेको छ त्यही नै यो ज्ञान प्राप्त गर्ने अधिकारी व्यक्ति हो र यस्तो ज्ञान पाउन साथ उसले तुरुन्तै आध्यात्मिक शक्ति प्राप्त गर्दछ, यानी कि आध्यात्मिक शान्ति प्राप्त गर्दछ। अज्ञानश्च शस्त्रधानश्च संशयात्मा विनश्यति नायं लोकोऽस्ति न परो न सुखम संशयात्मना। शास्त्रप्रति शङ्का गर्ने अज्ञानी र श्रद्धाविहीन व्यक्तिले ईश्वरीय चेतना प्राप्त गर्न सक्दैन। त्यस्तो व्यक्ति तल गिर्छ। संशयी व्यक्तिले न त यस लोकमा सुख पाउन सक्छ न त परलोकमा नै। योग संन्यास्य कर्माणं ज्ञान संच्छिन्न संशय आत्मवन्त न कर्माणि निबधन्ति धनञ्जय। जो मानिस आफ्ना कर्मफललाई त्यागेर भक्ति सेवामा लाग्दछ र दिव्य ज्ञानद्वारा जसका सन्देशहरू नष्ट भएका छन् त्यो नै आत्मपरायण व्यक्ति हो। हे धनञ्जय, यस्तो व्यक्ति कर्मफलका बन्धनले बाँधिँदैनन्। तस्मात् ज्ञान सम्भूतं हृतस्थं ज्ञानासीनात्मनः चित्वैनं संशयं योगम् अतिष्ठ तिष्ठ भारत। अतः हे अर्जुन, अज्ञानका कारणले तिम्रा हृदयमा जुन संशय उठेको छ त्यसलाई ज्ञान रूपी तरवारले काट र योग मुक्त भएर युद्धका लागि उठ। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत दिव्य ज्ञान शीर्षक यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत दिव्य ज्ञान शीर्षक 4 अध्यायको महात्म्य र श्लोकहरू समाप्त भयो।